दर्शकबिन काठमाडौँमा विवश 4 जनाको हत्या भएकै दिन फेरि भक्तपुरमा टाउको छिनालिएको अवस्थामा 1 जना महिलाको शव फेला परेको छ। 2 महिना अघि घरबाट हराएकी एक महिलाको टाउको छिनालिएको अवस्थामा शनिबार शव फेला परेको हो। मध्यपुर थिमी नगरपालिका 4 टसीटोल स्थित बालकुमारी सामुदायिक वनमा घाँस काट्न गएकी महिलाले टाउको छिनेको शव देखेपछि प्रहरीलाई खबर गरेको जिल्ला प्रहरी परिसर भक्तपुरका प्रहरी नायब उपरीक्षक बसन्त पाठकले जानकारी दिएका छन्। 2 महिना अघि हराएकी महिलाको शवको कंकाल मध्यपुर थिमीको जङ्गलमा भेटिएको उनले जानकारी दिएका छन्। पाठकका अनुसार कंकालमा भेटिएको लुगाका आधारमा शवको पहिचान गरिएको हो। उक्त शव सूर्य विनायक नगरपालिका 2 बालकोट स्थित बङ्गलामुखी बस्ने 61 वर्षीय परमेश्वरी दाहालको रहेको परिवारले जानकारी दिएको छ। परमेश्वरीकी छोरी जानुका दाहालले गएको साउन 10 गते आमा हराएको भन्दै प्रहरी विरुद्ध थिमीमा जारी दिएकी थिइन्। सब परीक्षणका लागि काठमाडौँ मेडिकल कलेज दुवाकोटबाट पठाइएको जनाउँदै पर्ना उ पाठकले घटनाबारे प्रहरीले थप अनुसन्धान गरिरहेको समेत जानकारी दिएका छन्। दर्शक महानुभाव, पछिल्लो समय काठमाडौँमा विभिन्न खाले डरलाग्दा हत्या हुँदै आएका छन्। आजै मात्रै देशका विभिन्न स्थानहरूमा दर्शक महानुभावहरू विभिन्न हत्याहरू समेत भएका छन्। दर्शकबिन यता गैरीगाउँ हत्या प्रकरणमा छानबिन गर्न एसएसपीको नेतृत्वमा समिति गठन भएको छ। दर्शकबिन काठमाडौँको गैरी गाउँ स्थित दिव्य समिलामा गै राति भएको 4 जनाको हत्या प्रकरणको अनुसन्धान गर्न काठमाडौँ उपत्यका प्रहरी कार्यालयले छानबिन समिति गठन गरेको छ। प्रहरी वरिष्ठ उपरीक्षक सोमेन्द्र सिंह राठौरको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरिएको जानकारी प्राप्त। समितिको सदस्यहरूमा जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी नायब उपरीक्षक हरि खड्का, काठमाडौँ उपत्यकाका प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक सुभाष खड्का र काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रहरी नायब उपरीक्षक सुरक्षा केसी तथा प्रहरी वीर बानेश्वरका प्रहरी निरीक्षक वीरेन्द्र केसी रहेको बताइएको छ। टोलीलाई विविध विधि र प्राविधिकको अधिकतम प्रयोग गरी घटनाको सूक्ष्म तवरले अनुसन्धान गरी यथाशीघ्र प्रतिवेदन पेश गर्न भनिएको काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रमुख अतिरिक्त महानिरीक्षक दीपक थापाले बताएका छन्। गै राति करिब 12 बजेको समयमा काठमाडौँ महानगरपालिका 32 गौरी गाउँमा 4 जनाको हत्या भएको थियो। उक्त घटनामा संलग्न भएको आरोपमा 28 वर्षीय दिपेन्द्र राईलाई प्रहरीले पक्राउ गरिसकेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच रगत लागेको लुगामा ट्याक्सी चढेर आफै प्रहरी कार्यालय दिपेन्द्र राई पुगेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभाव, टाउको र शरीरका विभिन्न भागहरूमा खुकुरी जस्तो धारिलो हतियारले प्रहार भएको अवस्थामा प्रहरीले 4 जनाको शव फेला पारेपछि सोही काष्ठ मिलमा गेटपालको काम गर्ने दोलखाका 4 जनाको मृत्यु भएको थियो। दर्शकबिन हत्याको आशंकामा प्रहरीले सोही घरमा बस्ने 28 वर्षीय दिपेन्द्र राईलाई प्रहरीले पक्राउ गरेको छ। राई मृतक नवीनका साथी रहेको प्रारम्भिक रूपमा खुल्न आएको प्रहरीले जनाएको छ। उनी शरीरमा रगत लागेको अवस्थामा ट्याक्सीमा चढेर आफै प्रहरीकोमा आएको एक अनुसन्धान अधिकारीले बताएका छन्। विवश रूपमा गरिएको हत्याको कारण खुलिसकेको छैन। प्रहरीले यस घटनामा काबिल अनुसन्धान अधिकृत र तालिम प्राप्त कुकुर परिचालन गरिसकेको छ भने सबै नाकामा निगरानी बढाएको छ। काठमाडौँ उपत्यका प्रहरी कार्यालय प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक दीपक थापा घटना अनुसन्धानकै चरणमा रहेकोले सबै कुराबाट अनुसन्धान गरिरहेको बताएका छन्। घटना प्रकृति हेर्दा सामान्य मानिसको हत्या भएकाले ठुलो गिरोह तथा कुनै आर्थिक लाभको कारण नभएको हुन सक्ने। 3 कुनैमा 4 जनाको सामूहिक हत्या भएपछि दर्शक महानुभावहरू यति बेला निकै ठुलो डर तथा त्रास फैलिएको छ। दर्शकबिन काठमाडौँको 3 कुने स्थित गौरी गाउँमा 4 जनाको विवश हत्या भएको छ। धारिलो हतियार खुकुरी प्रहार गरेर हत्या गरिएको अवस्थामा 4 जनाको शव भेटिएको छ। मुलुकको मृत्यु हुनेमा 2 जना महिला 2 जना पुरुष रहेका छन्। गौरी गाउँ स्थित दिव्यम मिल भित्र 4 जनाको शव फेला परेको उपत्यका प्रहरी कार्यालयका एआइजी दीपक थापाले जानकारी दिएका छन्। उनले भने धारिलो हतियार प्रयोग गरेर हत्याको अवस्थामा 4 जनाको शव भेटिएको हो। हत्या हुनेमा दोलखा घर भएका 3 जना र 1 जना धनकुटाका रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय हत्या, हिंसा, बलात्कार जस्ता जघन्य अपराधहरू दिनानुदिन बढिरहेका छन्।
दर्शकबिन यसैबीच यता रूपन्देहीको तिलोतमामा अर्को महिलाको रहस्यमय मृत्यु भएको छ। हत्या गरेको आरोपमा दर्शक महानुभाव श्रीमानलाई पक्राउ गरिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच रौतहटमा एक युवकको हत्या भएको छ। शुक्रबार बेलुका 9 बजे कटरिया नगरपालिका 5 का 25 वर्षीय सुनिल यादवको छुरा प्रहार गरी हत्या भएको जिल्ला प्रहरी कार्यालय रौतहटका डीएसपी दामोदर केसीले जानकारी दिएका छन्। सुनिल माथि उनकै छिमेकी 50 वर्षीय रामबाबु शाहले छुरा प्रहार गरेको डीएसपी केसीले बताएका छन्। डीएसपी केसीका अनुसार सुनिल र रामबाबु छिमेकी हुन्। उनीहरूबीच शुक्रबार सामान्य विषयमा भनाभन भएको थियो। बेलुका सुनिलको घरभित्र छिरेर उनीमाथि रामबाबुले छुरा प्रहार गरेका थिए। छुरा प्रहारबाट गम्भीर घाइते भएका सुनिललाई उपचारका लागि गौर पुर्याइएकोमा चिकित्सकहरूले मृत घोषणा गरेका थिए। यसैबीच छुरा प्रहार गर्ने रामबाबुलाई प्रहरीले गैराती नै पक्राउ गरी इलाका प्रहरी कार्यालय नै गएर राखेको छ। घटनामा थप अनुसन्धान भइरहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता बलात्कारको अभियोगमा लमजुमका 2 जनालाई 12 वर्ष कैद सजाय दिएको छ। आफ्नै छात्रलाई करणी गरेको आरोपमा पक्राउ परी पूर्वपक्षका लागि थुनामा रहेका लमजुमको राइनास नगरपालिका 9 का प्रकाश थापालाई लमजुम जिल्ला अदालतले 12 वर्षको कैद सजाय सुनाउने गरी फैसला सुनाएको छ। तीनै बालिकाहरूलाई बलात्कार गरेको भनी परेको अर्को मुद्दामा सोही ठाउँका अर्जुन विक्रम थापालाई पनि जिल्ला अदालतले 12 वर्ष कैद हुने फैसला सुनाएको छ। छुट्टा छुट्टै घटनामा फरक व्यक्तिबाट पीडित भएकी ती बालिकालाई अभियुक्तबाट जनै 2,50,000 रुपियाँ क्षतिपूर्ति भराउन पनि अदालतले दर्शक महानुभावहरू आदेश दिएको छ। 2077 माघमा भएको बलात्कारको घटना 2078 जेठ 18मा सार्वजनिक भएपछि प्रहरीले राइन्स नगरपालिकाको वडा नम्बर 9 मा रहेको भैरव माविका शिक्षक प्रकाश थापालाई पहिलो पटक पक्राउ गरेको थियो। दर्शकबिन यसैबीच यता बजाङमा 2 नाबालिकामाथि सामूहिक बलात्कार भएको छ। मस्टा गाउँपालिका 1 रनाडा देउराली टोलका 2 बालिकामाथि करणी गरेर सोही ठाउँका 3 किशोर फरार भएका छन्। करणीमा परेकी दुवै बालिका हुन् भने करणी गर्ने किशोरहरू पनि नाबालक भएको प्रारम्भिक अनुसन्धानबाट खुलेको र नाम नखुलाएको जिल्ला प्रहरी कार्यालय बजाङका सूचना अधिकृत प्रहरी निरीक्षक दिपेश चौधरीले बताएका छन्। पीडित बालिकाको स्वास्थ्य परीक्षण गरेर बालिकालाई घर पठाइएको छ भने करणी गर्ने किशोरहरूको खोजी कार्य भइरहेको प्रहरीले बताएको छ। पीडित बालिका आफन्तले यही भद्र 14 गते साँझ 6 बजे कापी किन्न हिँडेकी बालिकालाई एक विद्यालयको हातमा बोलाई कक्षा कोठामा जबरजस्ती करणी गरेको बताएका छन्। 2 बालिकालाई कक्षा कोठामा बन्धक बनाई जबरजस्ती करणी गरी फरार भएको उनीहरूको आरोप रहेको छ। पीडित बालिकाहरू आफन्तले प्रहरीले आरोपितहरूलाई खोज्न तदारुकता नदेखाएको भन्दै आरोप समेत लगाएका छन्। दर्शकबिन यसैबीच यता सल्यानमा ग्यासको चुलो लिक भएर आमा र छोरीको 2 जनाको मृत्यु भएको खबर प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता चिकित्सक कुटपिटको विरोधमा स्वास्थ्यकर्मी धरनामा बसेका छन्। चिकित्सक कुटपिटको घटनामा संलग्नलाई कारबाहीको माग गर्दै हेटौडाका चिकित्सक एवं स्वास्थ्यकर्मीहरूले शनिबार बागमती प्रदेश सभा सचिवालय अगाडि धरना दिएका छन्। हेटौडाका सरकारी तथा निजी स्वास्थ्य संस्थाहरूमा कार्यरत चिकित्सक एवं स्वास्थ्यकर्मीले सचिवालय अगाडि धरना दिएका हुन्। आज शनिबार प्रदेश सभाको बैठक बस्दैछ। प्रदेश सभा भवन अगाडि भेला भएका स्वास्थ्यकर्मीहरूले पेडेकार्ड सहित प्रदर्शन समेत गरेका छन्। उनीहरूले शुक्रबारदेखि अस्पतालको आकस्मिक बाहेकका सबै सेवाहरू बन्द गरेर कुटपिटमा संलग्नहरूलाई कारबाही गर्न माग गर्दै आएका छन्। बुधबार सञ्च अस्पतालमा कार्यरत 2 जना डाक्टरमाथि 8-10 जनाको समूहले चिकित्सकमाथि कुटपिट गरेका थिए। घटनामा संलग्न भएको अभियोगमा प्रहरीले 4 जनालाई पक्राउ गरिसकेको छ भने नेपाल चिकित्सक सङ्घले 2 जना विरुद्ध किटानी जाहेर दिएको छ। पक्राउ पर्नेमा गत साउन 25 गते डेङ्गु संक्रमणका कारण ज्यान गुमाएका राजेश प्रधानकी श्रीमती लगायतका उनीहरूकै परिवार रहेको खबर प्राप्त भएको छ।
दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसका नेताहरू सुनकाण्डमा फँसेका छन्। मन्त्रीहरू नि दर्शक महानुभावहरू सुनकाण्डमा फँसेपछि नेपाली काङ्ग्रेसमा फेरि ऐलाखैला मचिएको छ। मलदरमा लुकाएर सुन तस्करी गर्ने गिरोहमा मन्त्री तीर्थ लामा नै जोडिएपछि यति बेला ऐलाखैला मचिएको छ। पोल खुलेपछि उता तरुण दलका नेता फरार भएका छन्। बागमती प्रदेशका मन्त्री तथा काभ्रे काङ्ग्रेसका सभापति तीर्थ लामाको सुन तस्करी गिरोहसँग कनेक्सन पुष्टि भएको छ। पक्राउ परेका भारी माओवादी सांसद सूर्यमान दोङले समेत चासो देखाएका छन्। त्रिभुवन विमानस्थलमा भन्सारमा भइरहेको सुन तस्करी सञ्जालको प्रारम्भिक अनुसन्धानमा बागमती